हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो मेन्सुरेसन भन्ने पोर्सनको के गर्दै थियौँ हामी भन्दाखेरि सर्ट क्वेसन एन्सर, भेरी सर्ट क्वेसन एन्सर सकाइसकेको थियौँ। सिलिन्डर भन्नेको है, फेरि सिलिन्डरको भेरी सर्ट सकाइसकेका थियौँ भने आज हामी सर्ट क्वेसन एन्सर चाहिँ सल्भ गर्छौँ है त। ल, मैले क्वेसन लिइसकेको छु, तपाईँहरू रेडी भएर बस्नुहोस्। म त्यतिखेरसम्म क्वेसन सार्छु अनि हामी सँगसँगै सल्भ गर्ने है। ल सुरु गरौँ है। क्वेसन लेख्छु है म। यहाँ के भनिएको छ क्वेसनमा भन्दाखेरि अ सिलिन्डर हेज अ रेडियस ल हेर्नुहोस् है, अल सिलिन्डर हेज रेडियस 7 युनिट्स भनेर भनेको छ एन्ड हाइट 10 युनिट। फाइन्ड द फलोइङ। अब यस्तो भनेर भनेको छ। एउटा सिलिन्डर पनि दिएको रहेछ, रोक्नुहोस् है, फिगर बनाऊ। होइन, घुम्दैन त यो त। यो भयो। ल, यो भयो हाम्रो सिलिन्डर। सिलिन्डरमा के कुराहरू दिएको छ हेर्नुहोस् त। सिलिन्डर हेज रेडियस भनेर भनेको रहेछ, रेडियस दिएको छ है। ल, यो भयो रेडियस। अनि हामीलाई हाइट पनि दिएको छ है। हाइट कति दिएको छ? रेडियस र हाइट। रेडियस दिएको छ 7 युनिट्स। यहाँनिर हामीलाई ठ्याक्क युनिट भनेर मिटर सेन्टिमिटर दिएको छैन है, युनिट्स भनेर मात्रै दिएको छ। अनि 10 युनिट। ल, अब हामीले पत्ता लगाउनु पर्ने कुराहरू के छन् हेरौँ त। फर्मुला मात्रै लगायो भने एन्सर ठ्याक्क आइहाल्छ है। तपाईँहरू यस्तो कुरामा चिन्तै गर्नु पर्दैन। सर्कमफेरेन्स अफ बेस अनि कर्भ सर्फेस एरिया अनि टोटल सर्फेस एरिया अनि आयतन भन्छ भोल्युम। ल हेर्नुहोस् है, अब यहाँनिर के सोधेको हो भन्ने कुरा एकचोटि बुझाइदिन्छु। सर्कमफेरेन्स अफ बेस। बेस भनेको के हो? यो तलको सर्कललाई हामीले बेस भन्ने गरिन्छ र यो सर्कलको सर्कमफेरेन्स भनेको यो बाहिरको यो आउटलाइनवाला जुन छ नि, यो चिज, यो चाहिँ हाम्रो सर्कमफेरेन्स अफ बेस हो है। र सर्कमफेरेन्स अफ बेस निकाल्ने भनेको चाहिँ यो सर्कलको हामीलाई सर्कमफेरेन्स निकाल्नु पर्नेछ। र यो सर्कलको सर्कमफेरेन्स भनेको चाहिँ कति हुन्छ त? यो सर्कलको सर्कमफेरेन्समा यहाँनिर हामीलाई आर दिइसकेको छ भनेदेखि यो भनेको के हुनु पर्यो? 2πr हुनु पर्यो। सर्कमफेरेन्सलाई हामीले पेरिमिटर अफ सर्कल पनि भन्ने गरिन्छ है। ल,
2 पाई r भनेको 2 पाई इन्टु 7 भनेको कति आयो 2 पाई टाइम्स 7 भनेको 2 टाइम्स 22/7 इन्टु 7 7 र 7 काट्नुहोस् 44 आएको हो 44 मात्रै लेखेर हुँदैन है युनिट्स भनेर सोधेको छ त्यही भएर युनिट्स पनि लेख्नु है ल यो भयो अब एउटा टिप्स चाहिँ के भने नि तपाईहरुले म्याथमेटिक्सको क्वेशन सल्भ गर्ने बेलामा मेन्सुरेसनको यो सल्भ गर्ने बेलामा पाईको भ्यालु कहिल्यै पनि 3.14 नराख्ने है 22/7 राख्दाखेरि 22/7 चाहिँ बढी प्रिफर गरिन्छ के म्याथमा साइन्सतिर अनि त्यो फिजिक्सको क्वेशनहरु यताउता भएको भए 3.14 ठिकै थियो तर म्याथमेटिक्समा चाहिँ सकेसम्म 22/7 नै युज गर्नु होला है अलिकति क्याल्कुलेटर हान्ने कुरा त हो नि ल यो भयो अब हामी जाउँ अर्को क्वेशनमा के भनेको छ अर्को कर्भ सर्फेस एरिया भनेको सिलिन्डरको कस्तो वाला भागलाई हामीले कर्भ सर्फेस एरिया भन्छौं सिलिन्डरको कर्भ भनेको के हो घुमेको घुमाउरो यस्तो खालकोलाई हामीले कर्भ भन्छौं नि कस्तो बबाल कर्भ शट हानेर भन्छ नि फुटबलमा त यस्तो कर्भ हाने भन्छ नि चुइँ गएर यस्तो के चुइँ गएर घुमेको वाला हामीले कर्भ शट भन्छौं नि त्यस्तै यो पनि हेर्नुस् है यताबाट हेर्नु भयो भने यो पनि चुइँ घुमेर यसरी फर्केर आउँछ नि यहाँबाट चुइँ घुमेर यसरी फर्केर आउँछ नि यहीसम्म हो यसरी यो घुमेको भाग चाहिँ हाम्रो कर्भ सर्फेस हुन्छ कर्भ सर्फेस भनेको यो अगाडिबाटको सर्फेस पछाडिपट्टि भाग पनि छ यो चाहिँ हाम्रो कर्भ सर्फेस एरिया हुन्छ है यो पछाडिको मेन्सन गरेको यति बुझ्नुस् कि माथिको यो के चाहिँ हुँदैन भन्दा कर्भ सर्फेस एरियामा यो माथिको सर्कल जुन छ यो सर्कल र तलको सर्कल चाहिँ काउन्ट हुँदैन अरु सबै हाम्रो कर्भ सर्फेस एरिया हो अब यसको मैले फर्मुला डेराइभ गर्ने बेलामा मज्जाले भनेको छु है के हुन्छ कसरी कर्भ सर्फेस एरिया आउँछ कसरी हामीले यसलाई एक्चुअली त्यो फर्ममा पुर्याइएको हुन्छ भन्ने कुराहरुलाई मैले कसरी डेराइभ गरेको थिए एउटा रेक्टेंगुलर पेपरको एउटा पेपरलाई भनौं न पेपरलाई घुमाउरो पारेर यो पोइन्टलाई जोड दिँदाखेरि यो पोइन्टलाई एकै ठाउँमा ल्याएर जोड्दाखेरि यो कस्तो बन्थ्यो यस्तो बन्थ्यो भनेर भनेको अनि यहाँबाट यस्तो यो पोइन्टलाई जोड्दाखेरि आउँछ भनेर भन्थे कर्भ सर्फेस एरिया भनेको यो घुमाउरो भाग हो भनेदेखि के हुने भयो त यो भाग चाहिँ हाम्रो कर्भ सर्फेस एरिया हुने भयो अब यसको एरिया निकाल्न हामीले के गर्नुपर्छ लेन्थ टाइम्स ब्रेथ भनेको के हुने भयो ब्रेथ भनेको यो सिलिन्डरको हाइट अनि लेन्थ भनेको त यो भाग हो हेर्नुस् त यो भाग भनेको लेन्थ हो यो भनेको फेरि के पनि हो त बेस एरियाको के हो बेस एरियाको पेरिमिटर अथवा सर्कम्फेरेन्स भनौं न सर्कम्फेरेन्स भने पछाडी हामीले के लेख्नु पर्ने भयो त यहाँनेर कर्भ सर्फेस एरिया भनेको 2 पाई r कहाँबाट आयो सर्कम्फेरेन्सबाट टाइम्स लेन्थ टाइम्स ब्रेथ भनेको हाइट भने पछाडी 2 पाई इन्टु r को भ्यालु 7 युनिट्स अनि h को भ्यालु 10 युनिट्स भनेपछि के हुने भयो 2 टाइम्स 22/7 टाइम्स 7 युनिट्स टाइम्स 10 युनिट्स भनेको के हुने भयो त 7 र 7 क्यान्सल 2 टाइम्स 22 भनेको 44 युनिट्स टाइम्स 10 युनिट्स भनेको भ्यालु कति आउने भयो त 440 युनिट्स मात्र लेखेर भयो त युनिट्स र युनिट्स भनेसी युनिट्स स्क्वायर ल सकियो है अब हामी जाउँ अर्को क्वेशनले के सोधिरहेको छ
टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया भनेको के हो त? टोटल सर्फेस एरिया भनेको यो सिलिन्डरमा भएको जताबाट पनि हामीले देखिन्छ नि, जुन सर्फेस देखिन्छ नि, जति पनि सर्फेस हामीले यो सिलिन्डरमा देख्न सकिन्छ त्यो सबै सर्फेसहरू चाहिँ हाम्रो टोटल सर्फेस एरिया हो। अब के पर्छ त टोटल सर्फेस एरियामा भन्ने पनि कुरा आउन सक्छ। टोटल सर्फेस एरिया भनेको यो कर्भ सर्फेस एरिया जुन छ अघि मैले देखाएको घुमाएर त्यो र त्यो त देखिन्छ घुमेको भाग, हामीले सिलिन्डरको यो माथिको भाग पनि देख्न सकिन्छ, तलको भाग पनि देख्न सकिन्छ भने पछाडि एउटा बेस एरिया, दुईटा बेस एरिया, दुईटा बेस एरिया पनि देख्न सकिन्छ। कर्भ सर्फेस एरिया प्लस दुईटा बेस एरिया देख्न सकिने भएको हुनाले हामीले टोटल सर्फेस एरियालाई के भन्छौँ त? CSA प्लस 2 बेस एरिया भनेको। CSA भनेको चाहिँ के हो? CSA भनेको मैले माथि निकालेको छु, यहाँ छ 440 युनिट्स स्क्वायर प्लस 2BA भनेको 2 बेस एरिया। बेस एरिया भनेको पाई आर स्क्वायर। यो भनेको 440 युनिट्स प्लस 2 टाइम्स पाईको भ्याल्यु 22/7 टाइम्स 7 युनिट्सको स्क्वायर। यो भनेको के हुन्छ त? 440 युनिट्स प्लस 2 टाइम्स 22/7 इन्टु 49 युनिट्स। 7 र 49लाई काट्नुहोस् त कति आउँछ? 440 युनिट्स प्लस 2 टाइम्स 22 44, 44 टाइम्स 7 भनेको कति हुन्छ? भनेको कति 308 हुन्छ। 7 28 7 4 28 टु 308 युनिट्स। यो भनेको युनिट्स स्क्वायर पनि आउँछ होला हौ। भनेको कति आउँछ त? 748 युनिट्स स्क्वायर। यो भनेको हाम्रो एन्सर हो है त। ल सजिलो कुरा थियो, केही पनि गाह्रो छैन है। अब अर्को क्वेसनले के भन्दैछ हेरौँ है त। अर्को क्वेसन भनेको के छ? टोटल सर्फेस एरिया पछि भोल्युम। केही पनि गाह्रो कुरा छैन। भोल्युम भनेको त झन् सबैभन्दा सजिलो। भोल्युम भनेको के हो? भोल्युम भनेको यो चिजले, यो जुन मटेरियल छ, यो सोलिड जुन छ, यसले कति चिज कन्टेन गर्न सक्छ भन्ने सोधेको हो। यसभित्र कति चिज अट्न सक्छ भनेर सोधेको हो। अट्ने कुरा कसरी थाहा हुन्छ? बेस एरिया र केमा भर परेको हुन्छ? हाइटमा, होइन त? अब भनेको बेस एरिया टाइम्स हाइट गऱ्यो भने हामीले भोल्युम निकाल्न सक्छौँ। बेस एरिया भनेको के हो? पाई आर स्क्वायर। हाइट भनेको h नै हुन्छ। पाई भनेको 22/7, आर भनेको 7 युनिट्स, त्यसको पनि स्क्वायर टाइम्स हाइट भनेको 10 युनिट्स। भनेको कति हुने भयो त? 22 इन्टु 49 युनिट्स बाई 7, 7 र 7 यो भयो टाइम्स 10 युनिट्स। भनेको कति आउने भयो त? 22 इन्टु 70 भनेको 22 15 40 140 140 मा 40 भनेपछि 1540 युनिट्स क्युब। क्युब होइन, 3। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो क्वेसन पनि सकियो। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि यस्तै सोधेको छ कि सबै ठाउँमा यस्तै हुन्छ। क्वेसनहरू सर्ट क्वेसन एन्सर सजिलो हुन्छ, तपाईँहरू नातिन्न हेर्नुहोस् त। अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसनले हामीलाई के सोधिरहेको छ भन्दाखेरि द डायमिटर अफ base of a cylinder is 14 centimeter and height is 20 centimeter. Find its CSA. यो भयो है। अब हामीलाई डायमिटर दिएको छ, कर्भ सर्फेस एरिया पत्ता लगाउनु छ। दुई तरिकाले गर्न सकिन्छ है। के हो त भन्दाखेरि
एउटा भनेको हाम्रो डाइरेक्ट डायमिटरबाट नै कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला हुन्छ। एउटा भनेको चाहिँ कर्भ त्यो डायमिटरलाई रेडियसमा चेन्ज गरेर कर्भ सर्फेस एरिया निकाल्ने फर्मुला हुन्छ। ल कुन चाहिँ युज गर्ने पहिला? ल पहिला डायमिटर युज गरेर गर्ने गरौँ है त। गिभन के छ डायमिटर भनेको, डायमिटर डी भनेको चाहिँ क्वेसनले दिएको छ 14 भनेर दिएको छ है, 14। अनि हाइट भनेको, हाइट एच भनेको 20 सेन्टिमिटर। अब हेर्नुहोस् त, अघि हामीले यहाँ डिराइभ गरेको थियौँ नि, कर्भ सर्फेस एरिया भनेको घुमेको वाला हो, घुमेको भनेको यस्तो हुन्छ, यसमा यसरी हामीले फोल्ड गरेकोलाई यस्तो पेपरलाई घुमायो भने यस्तो हुन्छ, अनि यस्तोमा कर्भ सर्फेस एरियाले यो र योलाई माथिकोलाई लाई गर्दैन, बिचकोलाई मात्रै लाई गर्छ। बिचकोलाई लाई गर्नको लागि त्यसको एरिया हुन्छ। एरिया भनेको लेन्थ टाइम्स ब्रेथ हो। लेन्थ भनेको के हो? सर्कमफेरेन्स हो। सर्कमफेरेन्स, ब्रेथ भनेको हाइट हो। हाइट र सर्कमफेरेन्सलाई मल्टिप्लाई गर्ने भनेर पढेको हो। अब त्यसलाई नै हामीले सर्कमफेरेन्सलाई डायमिटरको फर्ममा लेख्नु पर्यो है। त्यो भएपछि हामीले सल्भ गर्न सकिन्छ। ल सिएसए भनेको के भयो? सर्कमफेरेन्स टाइम्स हाइट। सर्कमफेरेन्स भनेको पाइडी हुन्छ डायमिटरको फर्ममा है। अनि हाइट भनेको कति भयो? 22/7 इन्टु 14 इन्टु 20 इक्वल्स टु 2 4 4 8 88 880 सेन्टिमिटर स्क्वायर लेख्ने सकाइदिने है। यही कुरालाई तपाईँहरूले रेडियसबाट गर्नुहुन्थ्यो भने रेडियस भनेको के हुन्छ? डायामिटर बाई 2। डायामिटर बाई 2 भनेको 14 सेन्टिमिटर बाई 2, यो भनेको कति आयो? 7 सेन्टिमिटर। अब सिएसए भनेको हामीले रेडियस युज गरेर गर्नु पर्यो भने 2πRh हुन्छ है। अब 2πR भने 2 पाईको भ्यालु 22/7 है। 22/7 इन्टु आर भनेको 7 इन्टु एच भनेको 20। 7 र 7 क्यान्सल, बाँकी रह्यो 2 44 44 दुना, यो भयो एन्सर। ल जताबाट गरे पनि एउटै एन्सर आउने हो, त्यही भएर जुन प्रयोग गर्दा पनि हुन्छ है। आफूलाई जुन चाहिँ सजिलो लाग्छ त्यही चाहिँ गर्दाखेरि राम्रो है। ल अब अर्को क्वेसनले के भन्छ एकचोटि हेरौँ। अर्को क्वेसन पनि त्यस्तो गाह्रो त छैन, तर के भनेको छ हेरौँ है। फाइन्ड द भोल्युम, भोल्युम पत्ता लगाउनु पर्ने अरे। फाइन्ड द भोल्युम अफ द गिभन सोलिड where the radius of base is 7 centimeter and height is 12 centimeter भनेर भनेको छ। भोल्युम पत्ता लगाउन केही गाह्रो छ र छैन नि है, सजिलोसँग पत्ता लगाउन सकिन्छ। हेर्नुहोस् है, के गर्ने हो भन्ने कुरा चाहिँ म एकैछिनमा देखाइदिइहाल्छु। यो डायग्राम चाहिँ बनोस् कि पहिला। ल यस्तो खालको डायग्राम दिएको छ हामीलाई, अनि यहाँनिर हामीलाई 12 सेन्टिमिटर भनेर यसको हाइट दिएको छ, अनि 7 सेन्टिमिटर भनेर चाहिँ यसको रेडियस दिएको छ है। रेडियस दिएको छ कति? 7 सेन्टिमिटर। यो भयो। अब हामीलाई के गर्नुपर्ने छ भन्ने कुरा हेरौँ। निकाल्नु पर्ने के छ? भोल्युम। भने पछाडि फर्मुला लगाइदिने हो, एन्सर आइहाल्छ। सजिलो कुरा छ के। रेडियस कति दिएको छ? आर भनेको 7 सेन्टिमिटर। अनि हामीलाई हाइट कति दिएको छ? हाइट एच भनेको दिएको छ 12 सेन्टिमिटर। भोल्युम हो पत्ता लगाउनु पर्ने। भोल्युम भनेको फर्मुला थाहा छ नि है, पाई आर स्क्वायर टाइम्स एच। कसरी आएको हो? एच भनेको हाइट, पाई आर स्क्वायर भनेको बेस एरिया, यसरी आएको है। अब यो भनेको पाई आर स्क्वायर 22/7 इन्टु आर भनेको 12 सेन्टिमिटरको स्क्वायर टाइम्स एच भनेको 7, ए होइन यो 7 हो, यो 12 सेन्टिमिटर। यो भनेको कति भयो? 22/7 इन्टु 49
सेन्टिमिटर स्क्वायर टाइम्स 12 सेन्टिमिटर। 7 सता 49 भने पछाडि 12 यो भनेको आयो 1848 सेन्टिमिटर स्क्वायर र यो गर्दा क्युब र यो नै हाम्रो के भयो त एन्सर भयो है। ल सजिलो कुरा थियो, केही पनि गाह्रो थिएन यसमा। आज हामीले यति नै गर्छौँ। योभन्दा आउने सिरिजमा चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आयो भने हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ 98 495 95 895। सजिलो नम्बर छ, हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ। यदि प्रब्लमहरू धेरै छ भने हामीलाई तपाईहरूले फोन मार्फत पनि आफ्नो प्रब्लमहरू भाइबरमा अथवा वाट्सएप मार्फत पनि आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। अनि 7-8वटा जतिलाई फोटो खिचेर आफ्नो नामसहित पनि पठाउन सक्नुहुन्छ है। नामसहित पठाउनु होला, पठाउँदा ताकि हामीले तपाईँहरूलाई थ्याङ्क यू भनेर नामसहित थ्याङ्क यू भन्दै तपाईँहरूको क्वेसनको सोल्युसन चाहिँ हामीले युट्युबमा राख्न सकौँ है। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।